नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, उदयपुर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग नेपाली कांग्रेसको महासमिति बैठक, एउटा प्रजातान्त्रिक इतिहास छ, कांग्रेसको लामो इतिहास छ। प्रजातन्त्र प्राप्तिका खातिर अर्थात् लोकतन्त्र भनौँ, अहिले पछिल्लो समयमा बढ्दा चल्तीको नाम, लोकतन्त्रका खातिर ठुलो योगदान यसको रह्यो। 7 सालदेखि 36, 46, 62, 63 र यहाँसम्म आइपुग्दा समग्रमा यो महासमिति बैठक यसबाट नेपाली जनता र नेपाल देश खास गरी के आश गर्ने, यसबाट नयाँ कुरा के आउला। 1 नम्बर 2, राष्ट्रिय राजनीतिलाई एउटा नेपाली कांग्रेसको एउटा बुझकी मानिस नेता कसरी हेरिरहनु भएको छ, अहिलेको नेपालको राष्ट्रिय राजनीति कतातर्फ जाँदैछ र समग्रमा यसले राजनीतिक स्थिरता र विकास त्यो प्रदान गर्ला कि नगर्ला, नगरे कांग्रेसले कस्तो भूमिका निर्वाह गर्ला, यो एउटा जिज्ञासाको रूपमा छ। असन्तुष्टि पनि सरकारसँग छ, कांग्रेससँग पनि असन्तुष्टि यसकारण छ भन्ने मान्न सकिन्छ। नेपाली जनको मत अलिक कम आयो, जम्मा 23 सिट जित्यो। अभाग्य डाक्टर खड्काको, उहाँले राम्ररी जित्नुभयो। यसको अर्थ उहाँको त्यस क्षेत्रमा राम्रो प्रभाव छ, जनता उहाँप्रति कृतज्ञ छन्, यसरी बुझ्नुपर्ने हुन्छ। उहाँसँग आज म समग्रमा राष्ट्रिय राजनीति र कांग्रेसको महासमिति बैठक यसैमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। हार्दिक धन्यवाद छ। म अब सिधै कसरी प्रवेश गरेँ भने कांग्रेसको महासमिति बैठक। हजुर, इतिहास छ कांग्रेसको, प्रजातान्त्रिक इतिहास छ, त्यागी नेताहरू, यहाँले कांग्रेसलाई राम्ररी बुझ्नु भएको छ, देश दुनियाँ बुझ्नु भएको छ। कांग्रेसको महासमिति बैठक यसबाट, किनभने यो पार्टीको आन्तरिक प्रकृतिको एक खाले छ, यसले ड्रास्टिक त्यत्रो चेन्ज गर्छ भन्ने पनि केही मान्दैन। यो पार्टीको आन्तरिक विधान बनाउने, राजनीतिक प्रकृति पनि यस्तै यस्तै, आर्थिक नीति यस्तै। नेपाली जनता यो महासमितिबाट के प्राप्त हुन्छ, कार्यकर्तालाई के प्राप्त हुने र नेपाली जनतालाई के प्राप्त होला, मैले यहीँबाट सुरु गरेँ। त्यसपछि यस सँगसँगै महासमिति बैठकपछि म राष्ट्रिय राजनीति, यसले पार्ने प्रभाव, यसले लिने तय गर्ने बाटोको बारेमा पनि विषय उठान गर्छु। कृपया। बडो आधारभूत प्रश्नहरू सोधिदिनु भयो। पुनः यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी जनता पनि जोड दिनुभयो हाम्रो महासमितिमा, एकदमै राम्रो प्रश्न हो यो। पहिलो कुरा, यो महासमितिको बैठक एउटा आवश्यकता पनि थियो हाम्रो। अर्को के भने, खास गरेर एउटा दबाब पनि थियो नेतृत्वलाई कि चुनावको पराजय पश्चात एकदमै पार्टी स्थिर भएर बसिरहेको चाहिँ हल न चल, भविष्य कता हो भन्ने अन्यल भए जस्तो खालको लागेका हाम्रा साथीहरूले चाहिँ, हामी सबै साथीहरूले, अरू साथीहरूले महासमिति बैठक चाँडै डाक्नु पर्यो, यसको मूल्याङ्कन होस्, हाम्रो पार्टीको भविष्य कता जाँदैछ त्यसको पनि छलफल हुन्छ। र साथै अहिलेको हाम्रो आवश्यकता भनेको, अब हाम्रो विधान चाहिँ अब एउटा भनौँ न संहिता जानुभन्दा पूर्वको विधान हो। अब देशै संहितामा गइसकेपछि, राज्य संरचना संहिता अनुरूप भइसकेपछि हाम्रो पनि संरचना सो अनुरूप हुनुपर्छ। अर्थात् कि तल स्थानीय तहदेखि प्रदेश हुँदै अनि माथि केन्द्रसम्मको संरचना कस्तो हुने हो, प्रदेशमा चाहिँ यसको सङ्ख्या कति हुने हुन्, प्रदेशका हाम्रो प्रतिनिधिहरूको पदाधिकारी के हुन्, त्यसको भूमिका के हुने हो, अनि समन्वय कसरी गर्ने लगायतका विविध र यसमा अहिले केही समस्या आएका विषयहरू पनि थिए। जस्तो अब क्रियाशीलको हकमा चाहिँ त्यसको मूल्याङ्कन कसरी गर्ने, अनि प्रतिनिधित्व भयो कि भएन सबै वर्ग जातिको देखि लिएर, अनि थप पनि विषयहरू अब अहिले सभापतिको अधिकार पर्याप्त छ या छैन, अनि पदाधिकारीहरूको निर्वाचन कसरी गर्ने, चाहिँ मनोनयन गर्ने हो कि, अब यी सब विषयहरू जोडिएर आए। मूल विषय चाहिँ हाम्रो विधानको संशोधन थियो। यसको सेरोफेरोमा अन्य विषयहरू पनि, अब केही साथीहरूको आफ्नो नयाँ विचार पनि होला, केही साथीहरूको केही आशा र चाहिँ ईर्ष्या र पनि यसमा जोडिएको होला, होइन पार्टी यसरी चलेन भन्ने पनि होला, विथ गुड फेथ।
यी सब कुराहरू जोडेर आएको छन्। त्यसैले कार्यकर्ताले पाउने कुरा त एउटा विधान त एउटा प्राविधिक कुरा हो, संशोधन भएर जान्छ। त्यसमा पनि अहिले हाम्रो एक मत हुन सकिरहेको छैन, हिजो पनि हामीले बाँड्न सकेनौँ। अब आज पनि केही सल्लाह गरेर छलफल गरेर एउटा सहमति कार्य समितिबाट सहमतिको विधान मस्यौदालाई सहमतिबाट पारित गरेर अनि यहाँ महासमितिमा पेश गर्ने भन्ने कुरा छ। आज पनि हामी त्यहाँ बस्छौँ, हाम्रो साथीहरू त्यहाँ बस्नुहुन्छ। तर अन्य प्रस्तावहरू, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, सङ्गठन सम्बन्धी प्रस्ताव, महामन्त्रीको कोषाध्यक्षको चाहिँ प्रस्ताव, यी प्रस्तावहरू चाहिँ अब आज हिजो केही बाँडिए, आज केही बाँडिन्छन् र सायद आजको आफ्टरनुनबाट मध्याहबाट चाहिँ छलफल पनि सुरु हुन्छ होला। विधान सायद भोलि बाँडिन्छ होला र भोलिबाट चाहिँ विधानको पनि छलफल हुन्छ। र मूल कुरा कार्यकर्ताले पाउने कुरा भनेको मैले भनिहालेँ, विधान त प्राविधिक कुरा हो, तर साङ्गठनिक संरचना कस्तो हुने हो, पार्टीको अबको चाहिँ नीति के हुने हो, हाम्रो राजनीतिक धारणा के हुने हो, यो बिचमा परिवर्तन भयो कि भएन हाम्रो राजनीतिक धारणामा, अनि ती धारणाले कस्तो खालको परिवर्तन ल्याउन सक्छ, पार्टीलाई कस्तो परिवर्तन ल्याउन सक्छ, देशमा भएको अन्यलमा के परिवर्तन ल्याउन सक्छ, त्यसमा केही पार्टीका साथीहरू जो सहभागी हुनुहुन्छ उहाँहरूले त्यस दिशामा केही आशा लाग्दो कुराहरू लिएर जान सक्नुहोस् र जानुहुन्छ भन्ने हाम्रो विश्वासका साथ यो महासमिति बोलाइएको छ। प्रारम्भ भएको छ हिजोबाट। चाहिँ हामी आशा गरौँ कि अब 3 दिन 4 दिन कति दिन चल्छ यो, त्यसपछि कार्यकर्ताहरू बढी नवोर्जित, बडो सक्रिय, गतिशील र एउटा सुन्दर भविष्य बोकेर लिएर के पार्टी अब एकता भयो, साथीहरूमाथि केन्द्रका हाम्रा नेताहरू मिलेर अब हिँड्छन्, अबको देशको चुनौतीमा हामी एक भएर सामना गर्ने हो भन्ने खालको सन्देश लिएर उहाँहरू आफ्नो आफ्नो जिल्ला घर फर्किनुहुन्छ भन्ने त्यही अपेक्षाका साथ हाम्रो यो महासमितिको बैठक प्रारम्भ भएको छ। महासमिति बैठकको प्रारम्भिक त्यो पहिलो दिनको त्यो यसो हेर्दाखेरि कार्यकर्ताको मुड, किनभने यहाँ भित्र बस्नुभयो एउटा पार्टीको नेता हुनुहुन्छ, कस्तो देखियो? किनभने सभापतिको अधिकारको विषय एकातर्फ छ, अर्कोतर्फ विधानको विषय छ, अनि आगामी दिन अन्तत्वगत्वा फेरि आगामी जो महाधिवेशन हुन्छ त्यो महाधिवेशनलाई केन्द्रमा राखेर नेतृत्व कसको पकडमा जाने आगामी दिनमा भन्ने विषयले बडा प्रधान अर्थ राख्दछ। त यो प्रारम्भिक मुड चाहिँ कस्तो देखियो? किनभने काङ्ग्रेस पहिलोपटक यो पराजित अवस्थामा महासमितिको बैठक गर्दैछ, एउटा विधान बमोजिम किन यत्रो ढिलो भयो भन्ने प्रश्न थियो। मुड कस्तो देखियो? मैले यहाँ यो विषय उठाउँ, त्यो मुडभन्दा अगाडि म अहिले उहाँले उठाएको कुरा अलिक छोटकरीमा जान चाहन्छु। जनताको जस्तो यसबाट जनता मात्रै होइन, यसमा विभिन्न दलले पनि हेरिरहेको छ। अब हिजै पनि मात्रै पनि अब नेकपाको स्थायी समितिको बैठक, त्यहाँ पनि अब हाम्रो आलोचना भएको छ, त्यो स्वाभाविक उनीहरूले आफ्नो गर्छ नै त्यो कुरा। मूल कुरा के भने जनताले अब चाहिँ आशा फेरि अब भोटमा प्राविधिक कारणबाट, व्यवहारिक कारणबाट या दुईवटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आए, त्यसले गर्दा नयाँ चाहिँ वातावरण बनायो, त्यो हिसाबले र धेरै खालका चाहिँ आकाशसिँदा खालका चाहिँ सपना चाहिँ देखाइयो, जनतालाई फेरि झुक्याइयो। त्यो हिसाबले पनि जनता ठगेको महसुस गरिरहेको छन्। यतिखेर भन्दाखेरि अब फेरि नेपाली कङ्ग्रेस कसरी आफूलाई प्रस्तुत गर्छ, एकताबद्ध भएर आउँछ आउँदैन, हाम्रा जनजीविकाका मुद्दाहरू उठाउँछ कि उठाउँदैन, अब यसको भविष्यको मार्ग कस्तो हुन्छ, र साँच्चैकै चाहिँ अब हाम्रो चाहिँ एउटा विकल्पको रूपमा नेपाली कङ्ग्रेस आइदिए हुन्थ्यो भन्ने खालको जुन एउटा आशा अहिले बढिरहेको छ जनतामा, त्यो आशालाई पनि पुरा गर्नुपर्ने दायित्व यो महासमितिको बैठकको छ। अब मुडको कुरा गरिरहँदाखेरि अब धेरै अलिकति केही निराशाकै मुड पाएँ मैले त्यहाँ साथीहरूसँग पनि अब सबैसँग अब मैले व्यक्तिगत रूपमा उहाँहरूको नामबाट नचिने पनि उहाँहरूले मलाई चिन्नुहुन्छ। त्यो हिसाबले पनि के भनेदेखि अब धेरै साथीहरूसँग यसरी कुरा गर्दाखेरि चाहिँ यो के भएको यस्तो, यो पार्टीमा यो तपाईँहरू किन नमिलाएको, किन यो नेताहरू नमिलेका, किन यो विवाद, किन यो झगडा, के को लागि झगडा, हामी यहाँ तल मरिमिटिरहेका छौँ, यहाँ लडिरहेका छौँ, विपक्षसँग हामीले झगडा गर्नु परिरहेको छ, तपाईँहरू माथि बडा मजाले आफ्नो स्वार्थको लागि चाहिँ लडिराख्ने हो, आफ्नो स्वार्थको लागि मलाई यो चाहियो त्यो चाहियो भनेर चाहिँ झगडा गरिराख्ने हो। चाहिँ गुटमा यो गुटको राजनीतिले हामी बडो निराशा छौँ, छाएको छ हाम्रो मनमा भन्ने खालको त्यो मुड त देखिन्थ्यो नै। तर पनि कतिपय साथीहरूले भेट्दाखेरि यो कुरा पनि व्यक्त गर्नुभयो भन्दाखेरि यो वास्तवमा हाम्रो लागि त्यति उत्साहवर्धक खालको मुड उहाँहरूको थिएन। त्यस्तो मुडलाई, त्यो नेगेटिभ मुडलाई, त्यो निराशाको मुडलाई अब एउटा उत्साहजनकमा परिणत गर्नको लागि चाहिँ सबभन्दा पहिला एकता, विधान, मैले फेरि भन्न चाहन्छु विधान आदि इत्यादि यी प्राविधिक कुरा हुन्। मूल कुरा के छ भनेदेखि
पार्टीमा जुन खालको एउटा विग्रह जुन कलह त्यो पनि बढी आत्मकेन्द्रित म यहाँको मिडिया मार्फत हामी एउटा पारदर्शी जवाबदेही लोकतान्त्रिक पार्टी भएकोले कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन। कुरा के भनेदेखि कतिपय हाम्रो मित्रहरू चाहिँ यही अब चाहिँ पार्टीको पराजयलाई कसैलाई दोष भोगाइदिएर कोही माथि आलोचना गरेर अनि यसैबाट चाहिँ आफ्नो भोलि चाहिँ को बाटो चाहिँ चाहे अब महत्त्वकांक्षी साथीहरूले सभापतिमा अनि पदाधिकारीमा चाहिँ एउटा महत्त्वकांक्षा राखेर हिँड्ने साथीहरूको त्यो दृष्टिकोण पनि देखियो, त्यो पनि छ, खुलै भएर आएको छ। अर्को कुरा के भनेदेखि यो जुन अहिले अब जुन खालको एउटा परिस्थिति छ कि माथि केन्द्रमा जैसो गरे पनि विग्रह मात्रै कला मात्रै खोली हानाथाप यो जुन अहिले विधानमा पनि अधिकार सम्बन्धीका कुराहरू छन्, पदाधिकारी बढाउने कुरा छन्, यो पनि विशुद्ध रूपमा चाहिँ आत्मकेन्द्रित भएर बढी मात्रामा पदाधिकारीको सङ्ख्या राखिदियो भनेदेखि म त्यहाँ छिर्छु कि म त्यहाँ चुनाव जित्छु कि भन्ने पनि त्यो प्रकट भएको छ। तर मूल कुरा के छ भनेदेखि अनुशासन कायम गर्ने हो भनेदेखि सक्रिय हुने हो भनेदेखि धेरै पद पनि चाहिँदैन। पदले त फेरि पावर सेन्टर खडा गर्छ। फेरि नेपालको समाज अहिले पनि हाम्रो चाहिँ सामन्ती समाज छ, सबैलाई पद मान मर्यादा पैसा सबै चाहिन्छ अनि एउटा पदमा प्राप्त गर्ने बित्तिकै कसैले कसैलाई टेर्दैन। त यो खालको एउटा मनोवृत्ति पनि हाम्रो सामन्ती मनोवृत्तिले पनि हामीलाई छोडेको छैन। हामी अझै पनि त्यो सामन्ती संस्कारबाट पार भइसकेका छैनौँ। त त्यसकारण यो सबै कुण्ठा, ईर्ष्या, आशा, उमङ्ग, महत्त्वकांक्षा यी सबै पनि प्रतिबिम्बित भएको पनि कुरा मलाई लाग्छ हाम्रो कार्य चाहिँ महासमितिका सदस्य साथीहरू, नेता साथीहरूले त्यो पनि महसुस गर्नुभएको छ। त्यसैले समग्रमा हामीले एउटा राम्रो सन्देश दिएर कि वास्तवमा यो विधानको परिमार्जन पनि व्यवहारिक आवश्यक, जसले पार्टीलाई सक्रिय गतिशील बनाउँछ, जिम्मेवारीलाई स्पष्ट चाहिँ रूपमा चाहिँ लान्छ, त्यो खालको दृष्टिकोण राखेर चाहिँ विधान मस्यौदा पारित भइदियो भनेदेखि त्यसपछि नि मलाई लाग्छ बिस्तारै क्रमिक रूपमा पार्टीका साथीहरूले पनि आफ्नो तरिकाले सङ्गठन निर्माण गर्दै जान्छन्। जो आफू महत्त्वकांक्षा राख्छन् त्यो स्वाभाविकै हो। लोकतन्त्रमा सबैले पनि कुनै जुनसुकै पदमा पनि क्वालिफाइड छ भनेदेखि, एलिजिबल छ भने एकै छ भने उठ्न पाउँछ। तर के भने खोक्रा महत्त्वकांक्षा बोकेर अनि त्यसपछि कुण्ठाहरू व्यक्त गर्ने हिसाबको जुन छ र आफ्नो स्वार्थलाई केन्द्रमा राखेर गुटलाई मलजल गर्ने खालको जुन दृष्टिकोण अहिले देखिन्छ त्यसको विरुद्धमा छु, उभि पनि राखेको छु, बोली पनि राखेको छु र त्यही हाम्रो महासमितिका साथीहरू पनि त्यही चाहनुहुन्छ कि पार्टी एक होस्, यो कुण्ठा यो व्यक्तिगत स्वार्थभन्दा माथि पार्टी उठोस्, व्यक्तिगत कुण्ठा व्यक्तिगत महत्त्वकांक्षालाई तल राखेर पार्टीको समग्र हित, जनताको हित, राष्ट्रको हित, लोकतन्त्रको हितमा समर्पित पार्टी होस् भन्ने चाहना नै महासमितिका साथीहरूको हो। त्यतापट्टि यो हामीले यो 3 दिन 4 दिनमा त्यो डिरेक्सनमा हामीले चाहिँ हाम्रो चाहिँ जुन छलफल छ, जुन बैठक छ त्यहाँतिर हामीले डोर्याउन सक्यौँ भनेदेखि निश्चय नै हामीलाई ठुलो सफलता मिल्छ। होइन साँच्चै त्यहाँ फेरि कलही देखियो, विवादै देखियो अनि नमिलेको प्रश्न देखियो भन्दाखेरि पुरो निराशा लिएर उहाँहरू जानुहुन्छ, त्यो पार्टीको लागि अत्यन्तै घातक पनि हुन्छ। डाक्टर साहब, त्यो केही सञ्चार माध्यममा आएको कुरा म आफै त्यहाँ प्रत्यक्ष उपस्थित नभएको कारणले म त्यो विषयलाई त्यहाँ विजय कुमार गच्छदारले यसो भन्ने ल हात उठाइदिनु पर्यो भनेर रामचन्द्र पौडेल र शेरबहादुरजीलाई तपाईँहरू ह्यान्ड्स एक अर्कालाई हात मिलाएर चाहिँ एकदम हामी एक छौँ भन्ने सन्देश दिने प्रयास गर्नु पर्यो भनेर भन्ने, अनि शशाङ्कले त्यसैमा यसो प्रेरित गरेको जस्तो गर्ने, अनि त्यहाँ व्यक्त भएका कुरा सुन्दा एकले अर्कालाई उछितो काटेको पनि देखिन्छ। अनि कार्यकर्ताहरूको यसो मोड हेर्दा खास गाम्भीर्यता भन्छ नि, यसो आइयो बसियो भने जस्तो यस्तो खालको हो। र त्यहाँ गुट उपगुट त अन्ततोको त नेपाली काङ्ग्रेसमा छ, विभिन्न खाले मानिस छन्। शेरबहादुर अब बाहिरै आएको छ कुरा, शेरबहादुरको एक ढङ्गले शेरबहादुरजी चलाइरहनु भएको छ, रामचन्द्रजी अर्को प्रयास गरिरहनु भएको छ, कोइरालाजीहरू अरू प्रयासमा छन्, अर्को कृष्ण सिटौला भन्ने हुनुहुन्छ अर्कै प्रयास गरिरहनु भएको छ, अब विमलेन्द्र निधि पनि केही न केही, प्रकाश मानजी पनि सानो गुट, यस्तै अर्थात् समग्रमा काङ्ग्रेस गुट उपगुटको शिकार छ। त यस्तो विभाजित काङ्ग्रेसले यस्तो बलियो 2/3 बहुमत प्राप्त भएको कम्युनिस्टको सरकार, वामपन्थीको सरकार, कम्युनिस्ट अब कति व्यवहारिक कति हो होइन थाहा छैन, तर वाम सरकार छ, हँसिएर हथौडा त छ, त्यो भिड्न सक्छ, लड्न सक्छ। होइन यो जब सडकमा उत्रनुपर्ने अवस्था हुनसक्छ, यो कम्युनिस्टले भने पनि हुन्छ यसलाई, भनेदेखि आफ्नो हँसिया हथौडादेखि मात्रै नभएर यसको चाहिँ मार्ग निर्देशनमा मार्क्सवादले हामीलाई निर्देशित गर्नेछ भन्ने सिद्धान्तै छ यसको। भन्दाखेरि मलाई लाग्छ जहाँ लोकतन्त्रको लागि
जब भनौँ न पहिला 46 सालमा पनि त्यो थियो समस्या, 62-63 पनि थियो, तर पनि जब चुनौती आउँथ्यो त्यो बेला त हामी एक हुन्छौँ नै। भित्र आन्तरिक हाम्रो कला किचलो छ, यहाँले भने जस्तै त्यो समस्या छ हाम्रो। तर के भनेदेखि जब यो कमिसनरसँग भिड्नुपर्ने हुन्छ, अहिलेको यो मौलाउँदै गएको अधिनायकवादी प्रवृत्ति र तदर्थवाद एकातिर र चाहिँ जुन जसरी पनि सरकार हाके हुन्छ चलाए हुन्छ भन्ने खालको दृष्टिकोण जुन अहिलेको प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजीमा पलाएको छ, उहाँकै पार्टीबाट पनि विरोध भइरहेछ। यसको चाहिँ विरोधका साथसाथै अब जुन आम जनतामा महिलामा चाहिँ भइरहेको चाहिँ असुरक्षाको भावना, हत्या र बलात्कारका घटनाहरू घटिरहेका हुन्छन्। चाहिँ भ्रष्टाचार आज मात्रै मैले कदा मिडियामा सुनेको थिएँ, 33 किलो सुन कदा यहाँबाट बगेर उतातिर पुगिसक्यो अरे, भारततिर पुगिसकेको छ भन्ने पनि सुनिन्छ। भन्दाखेरि यो सब कसरी त गयो के गर्यो, सब कुरा अनेक खालका वाइट बडीका कुरा छन्, जहाजका 6 अरब 6.5 अरबको कुराहरू छन्, यी सबै घोटाला दिनौँ आइरहेका छन्। यसको विरुद्धमा अब यो महासमिति पछि अब अहिले अब पुसमा अलिक केही जाडो होला साथीहरूलाई काठमाडौँ उतार्नको लागि, तर हामी त्यो पनि हाम्रो आन्दोलनको घोषणा पनि हामीले गर्नुपर्ने हुन्छ, त्यसमा हामी एकताबद्ध हुन्छौँ। तर यहाँले जुन भन्नुभयो अनेक खालका विविध नामहरू लिनुभयो, म खालि एउटा समाजशास्त्रीय सोसियोलोजिकल हिसाबबाट म भन्नु त्यसलाई यो गुटको एउटा चाहिँ कारणमा पनि म खोतल्न चाहन्छु। कृपया अहिले मैले भने हाम्रो तपाईँ त कुनै गुटमा हुनु? म गुटमा छैन र गुटको घोर विरोधी हुँ म। त्यो पनि म र यो विरासतवाला जो छन्, म हाम्रो फलाना परिवारका भन्ने जुन खालको मनोविज्ञान बोक्ने त्यो पनि त्यसको पनि म विरोधी हुँ। त्यसकारण यो जुन यहाँले भन्नुभयो यो फलाना मिस्टर एक्स वाई जेड आदि एबिसिडीका यीका पनि आइसके, एफका पनि आइसके भनेर भनिदिनु भयो। अहिले मैले भने शान्ति संस्कारबाट हामी माथि आएका छैनौँ र मैले अहिले पनि भने धेरै पावर सेन्टर खडा हुन्छ यदि हामीले यो संरचना बनायौँ भनेदेखि। समस्या के हो भन्दाखेरि अब चाहिँ महामन्त्री भएका केही व्यक्तिहरू हैन, अनि सभापतिमा लडेका केही व्यक्तिहरू उनीहरूलाई के लागिहाल्यो भनेदेखि अब भाइ अब चाहिँ म पनि एउटा हैसियतमा आइसकेँ, अब मैले किन चिप्लाएर बस्ने, अनि अब त्यसपछि गुट चलाएर भोलि सभापतिमा लड्ने हो कि या फेरि महामन्त्रीमा आउने हो कि। त यो एउटा पावर सेन्टरमा चलाइसकेका व्यक्तिहरूलाई के हुँदो रहेछ भनेदेखि अब चाहिँ ल ठिक छ, अब मैले एक टर्म मैले चाहिँ चलाएँ, त्यसपछि अब मैले अगाडि बढ्ने भनेदेखि मैले एउटा सिस्टमबाट जानुपर्छ नभनेर अनि असुरक्षाको एउटा आफ्नो सहिज भाव, अर्को चाहिँ आत्मविश्वासको कमी। मैले कार्यसमितिमा खुलेर भनेको छु कि दुईवटा मात्रै हाम्रो काङ्ग्रेसका नेताहरू जसमा आत्मविश्वास थियो, एउटा बिपी कोइराला जसको चाहिँ तुलनै हुँदैन, अर्को कृष्णप्रसाद भट्टराई, त्यसदेखि बाहेक गिरिजाप्रसाद कोइरालादेखि लिएर सबै तमाम जति पनि छन् लामो नेताहरू सबै आत्मविश्वासको कमी भएको कारणबाट के छ भनेदेखि गुट बन्छ क्या। आत्मविश्वास हुने बित्तिकै ल रामश्याम घनश्याम जोशीको आऊ काम गरेर बस्छ, केही छैन, तिमी एकै छ भाइ आऊ ल काम गर, म मौका दिन्छु भन्थ्यो। जब आत्मविश्वासको छैन भनेदेखि ओहो मलाई त्यो नयाँ मान्छेले असहयोग गर्छ कि त्यसले मलाई चाहिँ दुःख पो दिन्छ कि चाहिँ सहयोग गर्दैन कि भने त्यो भाव पैदा भएपछि के हुन्छ भनेदेखि आफूले चलाइराखेका मान्छेहरूलाई ओहो यो त मेरो लोयल मान्छे हो, यसले मलाई धोका दिँदैन, नयाँ व्यक्ति ल्याउनै चाहँदैन उसले, किनभने नयाँ व्यक्तिबाट उसलाई विश्वासै हुँदैन, यसले के गर्छ। त्यस कारण त्यो आत्मविश्वासको कमी हो। आत्मविश्वासको कमजोर चाहिँ सबै नेताहरूमा मैले भने दुईजना मात्र नेता जसमा थिएन त्यो चाहिँ बिपी र चाहिँ किसनजी होइन, उहाँहरू आत्मविश्वासको धनी हुन्थ्यो, उहाँलाई कोही मान्छेसँग कुनै एउटा निष्प्रियता थियो व्यक्तिहरूप्रति र खास गरेर कामको क्षमता योग्यतामा उहाँहरूले हेर्नुहुन्थ्यो। तर अन्य सबै त्यस कारण यो गुट भनेको भनेदेखि अब यी सान्त्वना हुन्छ नि राजा रजौटाहरू गुटका, मैले चाहिँ गुटका राजा पनि भन्ने गर्छु कहिलेकाहीँ। त उहाँलाई के भनेदेखि एउटा असुरक्षा, अर्को के भनेदेखि आत्मविश्वासको कमी, अनि पावर सेन्टरमा बसेर अब म पनि केही भएँ है भाइ भन्ने हो होइन, म पनि अब चाहिँ अरूभन्दा के कम, मैले नि फलाना भइसकेँ भन्दाखेरि एउटा आफूलाई एउटा अस्तित्व पनि एउटा बोध गराइराख्ने यो समाजशास्त्रीय एउटा चाहिँ हाम्रो राजनीतिक एउटा चाहिँ आधार हो, जुन आधार कङ्ग्रेसमा मात्र होइन अन्य पार्टीमा पनि लागु हुन्छ, किनकि हाम्रो समाजको एउटा समाजशास्त्रीय एउटा विश्लेषण हो यो। त्यसैले यो यी सबैलाई भन्दा माथि उठाउने खालको नेतृत्व को दायी भूमिकामा चाहिँ सभापति हुनुपर्छ। सभापति भएको मान्छेले सबैलाई लिएर हिँड्न सक्ने, सबैको विश्वास आर्जन गर्न सक्ने, सबैलाई जिम्मेवारी दिने अनि सबैको मान्छे हुने, सबैको नेता हुने, त्यो खालको प्रयास सभापतिले गर्नुपर्छ। भोलि आउने आज बसिरहेको सभापतिले पनि, भोलि हुने सभापतिले पनि, जहाँ त्यहाँ गर्न सकिँदैन त्यहाँ नै के हुन्छ भनेदेखि अनि फेरि गुट सञ्चालन हुन्छ, माथि गुट सञ्चालन हुने बित्तिकै अन्यले पनि गुट चलाइहाल्छन्। यो एउटा चाहिँ हाम्रो बडो नराम्रो चलन भयो भनेदेखि अर्कोतर्फ के भनेदेखि यो हाम्रो जुन बेला 64 सालमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेपाली कङ्ग्रेसको एकीकरण भयो, त्यो बेला नै के भनेदेखि नेपाली कङ्ग्रेस प्रजातान्त्रिकलाई 40% दिइयो
चाहिँ पदाधिकारीदेखि लिएर माथि केन्द्र समिति आदि इत्यादिमा। अनि त्यो 40% के भन्दाखेरि एउटा चाहिँ स्ट्यान्डर्ड कोटा बन्थ्यो, स्ट्यान्डर्ड नर्म बन्थ्यो क्या। त्यसपछि लगात कस्तो खालको नर्म बन्थ्यो भन्दाखेरि त्यसपछि जो जो चाहिँ सेकेन्ड रनर हुन्छ सभापतिको चुनावमा, अनि उसले भन्छ भाइ मेरो पनि यतिकै मान्छे छन्, मैले यतिकै भोट पाएँ, त्यो भोट बराबरको मैले पनि पाउनु पर्यो ठाउँ भनेपछि अनि फेरि त्यो बार्गेन गर्ने चलन कि सभापतिले जित्यो छोडिदिउँ भन्ने होइन कि चाहिँ म दोस्रो नम्बरमा थिएँ, मैले यदि भोट मैले प्राप्त गरेँ, त्यो भोट प्राप्त गरेको आधारमा मैले चाहिँ पदाधिकारीमा पनि पाउनुपर्छ, सरकार मन्त्री परिषदमा गयो भने त्यहाँ पनि मन्त्री पाउनुपर्छ। त्यहाँ हुँदा त्यो दोस्रो तेस्रो चौथाले पनि क्लेम गर्न थालिसक्यो है। होइन चाहिँ तेस्रो व्यक्ति छ सभापतिमा लडेको, अब त के परम्परा बस्ने भनेदेखि अब 4-5 जना पनि लड्ने भए, अलिअलि चाहिँ केही हिसाब पायो भनेदेखि मेरो पनि 5% पाउनुपर्छ भन्ने खालको त्योतातिर पो पार्टी जाला कि भन्ने मैले खतरा देखिसकेँ। त्यस कारण सिस्टम के हो भनेदेखि ल जसले जित्छ उसलाई तिमी चलाऊ, तर तिम्रो चाहिँ जिम्मेवारी हामीले तोकेका छौँ, तिमीले जहाँ काम गर्न सक्दैनौ, हामी तिमीलाई चाहिँ डाक्टी पार्छौँ र तिमीलाई हामी बाहिर पनि निकाल्न सक्छौँ भन्ने खालको चाहिँ उसलाई काम पनि गर्न दिने, अनि अनुशासनको घेरा पनि राख्ने, अनि काम गर्न सक्दैन फालिदिने, त्यो खालको त्यो सिस्टममा हामी गएनौँ कि। अनि मिलिजुली खाओ भाइ, बाँडीचुँडी खाओ, 40% र 20% 10% अगाडि लैजाऊ। अनि यसरी चाहिँ टालटुलसम्म गएपछि के भनेदेखि यो भागभन्डाको राजनीति संस्थागत हुँदै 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 आयो। अब भोलि पनि त्यही हुन्छ होला। डाक्टर साहबले यस्तो महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ कि जस्तो यहाँले बिपीको नाम लिनु, किशुनजीको नाम लिनु, वास्तवमा त्यो विवादमुक्त उहाँहरूले राजनेताकै भूमिका निर्वाह गरेर जानुभयो। त्यो गिरिजाप्रसाद कोइराला तथा सुशील कोइराला, शेरबहादुर समग्रमा यसो हेर्दा त्यो पार्टीमा गुट उपगुट मौलाएको छ, त्यसलाई प्रेरित गर्ने काम निरन्तर भइरह्यो। चाहे गिरिजाप्रसाद, किनभने पार्टी विभाजितै भयो, गिरिजाप्रसादकै पालामा पार्टी विभाजित भयो, सुशील कोइराला आलोचना मुक्त रहनु भएन, अर्थात् उहाँको पनि यथेष्ट आलोचना, शेरबहादुरको पनि त्यतिकै आलोचना छ। अब यो काङ्ग्रेस कसरी सर्भाइभ गर्न सक्छ? नयाँ पुस्ता के भन्दैछ भने जो 40 देखि 60 वर्षकालाई काङ्ग्रेसका मानिसहरू हामी नयाँ पुस्ता अर्थात् युवा भनेर भन्छन् कि, त उनीहरू उमेर हदको पनि कुरा गर्ने, त्यो विषय कहिलेकाहीँ यसो उठान गर्ने गर्छन्। यिनीहरूले सकेनन्, हामीलाई छोडिदिनुपर्छ, विश्राम लिनुपर्छ भन्ने विषय पनि उठाउँछन्। त्यो डाक्टर साहबको दृष्टिकोणमा त्यो बिपी किशुनजीहरूले जुन ढङ्गले पार्टीलाई ड्राइभ गर्नुभयो, त्यो अभाव पूर्ति गर्ने अब सम्भावना के? शेरबहादुरजीहरू अथवा ए रामचन्द्र अथवा कुनै यस्तै पङ्क्तिका नेता या नयाँ पुस्ताबाट आश गर्ने आधारहरू केही छ कि? अथवा यो उमेरको बारेमा के भन्नुहुन्छ? यो दुई तीन एउटा जोडिएर एकदम ठिक कुरा हो। अब यो उहाँहरूको र यो दोस्रो पुस्ता अहिले जुन शेरबहादुर हामी छौँ होइन, दोस्रो पुस्ता पनि उहाँहरूको र यो दोस्रो पुस्ताको बिचमा धेरै ठुलो ग्याप थियो होइन, चाहिँ उमेरको ग्याप अनि अनुभवको ग्याप, योगदानको ग्याप भएकोले अनि उहाँले सधैँभरि उहाँहरूले चाहिँ कमान्ड गर्नुहुन्थ्यो दोस्रो पुस्ता तेस्रो पुस्ता भएकाहरूलाई होइन। गिरिजाप्रसाद गरेर लाउँदाखेरि चाहिँ उहाँ मिटिङमा बस्दाखेरि कसले बोल्ने, केही भने तुरन्त कारवाही गरिदिइहाल्नुहुन्थ्यो। उहाँसँग त्यो ऊ पनि थियो, एउटा चाहिँ पावर पनि थियो, फर्मल पावर इन्फर्मल पावर दुवै थियो उहाँसँग। एउटा चाहिँ पर्सनालिटी होइन, एउटा हाइट उहाँले गेन गरिसक्नुभएको थियो। किशनजी हुँदा पनि त्यही हो, ल तपाईँ ल भनेर तुरुन्तै कारवाही भइहाल्थ्यो। अब बिपीको त त्यो खालको भूमिकामा किनकि उहाँ सधैँभरि निर्वाचनमा बस्नुभयो होइन, सधैँभरि सेक्रिफाइस र सधैँभरि स्ट्रगलमा बस्नुभयो भन्दाखेरि। अनि तर अब उहाँहरूसँग त्यो अब अहिलेको हाम्रो पुस्तासँग त्यो हाइट छैन। अनि अब रामचन्द्रजीले शेरबहादुरजीलाई मेरो पनि केही कम योगदान छ भन्ने होइन। अनि त्यो कमान्डिङ हाइटमा बस्न सक्ने खालको नेता छैन, त्यसैले त्यो नेतृत्वको धागो लामो भइदियो। नेतृत्व धागो लामो हुने बित्तिकै त्यहाँ के छ भनेदेखि कमसेकम केही न केही खालको एउटा चाहिँ व्यवस्था गर्नुपर्छ, त्यो नेतृत्वको व्यवस्थापन भन्दाखेरि अब कसरी काम गर्ने भन्ने कुराको लागि कि चाहिँ हामीले पूर्ण तवरबाट हामीले एउटा सिस्टममा जानु पऱ्यो, अनुशासनबद्ध काम पुरा अधिकार सम्पन्न गर्नु पऱ्यो। होइन भनेदेखि चाहिँ पुरा मिलेर हामी काम गर्नु पऱ्यो, मिल्न पनि सक्दैनन्, एउटा ट्रस्ट गर्न पनि नसक्ने खालको वातावरण बन्यो भने चाहिँ यतिखेर। र चाहिँ अब यसैमा म के जोड्न चाहन्छु भनेदेखि मैले विधान समितिमा कार्य समितिमा बोलेको हुनाले मलाई यहाँ बोल्न किन भएन। त्यो के भनेदेखि मैले 5 कन्ट्रीका पार्टीका संरचनाहरू हेरेँ। एउटा त यो भारतीय कङ्ग्रेसको चाहिँ 84औं महाधिवेशनमा विदेशी पर्यवेक्षकको नाताले पनि गएर भाग लिएको थिएँ, यो मार्च महिनामा हो क्या, यही सालको। त्यहाँ चाहिँ नेतृत्वमा न कुनै विवाद न केही, राहुल गान्धीलाई अनुमोदन गर्ने थियो चाहिँ महाधिवेशनले चाहिँ पहिला कार्य समितिले सायद प्रपोज गर्यो, वर्किङ कमिटी भन्छ उनीहरूको 25 जना वर्किङ कमिटी छ। अनि चाहिँ त्यो प्रस्ताव गरिसकेपछि सोनिया गान्धीले छोडिसकेपछि उनलाई प्रस्ताव गरिसकेपछि अनि त्यो महाधिवेशनको अन्तिम दिन
त्यहाँ पनि राजनीतिक आर्थिक प्रस्ताव विदेश नीति सम्बन्धी प्रस्ताव भयो राम्रो एकदम एक से एक घबडान चाहिँ अनुभव प्राप्त चाहिँ नेताहरूले भाषण गरे कमेन्ट गरे त्यसपछि अन्तिममा चाहिँ जब चाहिँ अनुमोदन गर्ने बेला आयो राहुल गान्धी चट्ट आफ्नो मान्छेहरू चाहिँ यहाँ वाक गर्दै आयो इटा चाहिँ उभियो सबैले ताली पिटे वाह जिन्दाबाद भने हो चाहिँ सभा अध्यक्ष भइहाल्यो त्यसपछि त्यसले 12 जना जति नियुक्ति गरे 13 जना चाहिँ राजीव गान्धीले अध्यक्षले राहुल गान्धीले मनोनित गर्ने अनि त्यसपछि विधानमा के छ उनीहरूको भन्दाखेरि महामन्त्री सहमहामन्त्री जति पनि छ जति चाहिन्छ मनोनित गर्ने अध्यक्षले भन्ने विधानमा छ काम गर्न सजिलो होस् भनेर होइन त्यो खालको संरचना छ त्यसै गरेर भारतीय जनता पार्टीको बिजेपीको पनि एउटा अध्यक्ष छ चाहिँ बेग्लै छ त्यसपछि अब दलको नेता मोदीजी हुनुहुन्छ होइन चाहिँ अनि त्यहाँ पनि सबै अधिकार दिएको छ त्यो मनोनित गर्ने बेलायतको लेबर पार्टीको हेऱ्यो त्यही छ जर्मनीको एसपिटीको हेरेँ मैले त्यही छ भन्दाखेरि समग्र के भन्छ पार्टी एउटा अनुशासन संरचनामा लानुपर्ने रहेछ धेरै खालको विभाजन भइदियो भनेदेखि पार्टी चल्दैन भन्ने खालको समाचार हो कि नभए त अब भारतीय राष्ट्रिय कङ्ग्रेसको स्थापना त 1885 भएको हाम्रोभन्दा धेरै अगाडि 15 तपाईँको चाहिँ झन्डै 47 62 वर्ष अगाडि नै भएको भन्दाखेरि आफूलाई बडा लोकतान्त्रिक भन्ने पार्टीमा त्यहाँ धेरै खालका पदहरू निर्वाचन हुनुपर्ने हो तर त्यो छैन भन्दाखेरि यसले के देखाउँछ भने एउटा अनुशासनमा लानुपर्ने रहेछ है अधिकार सम्पन्न बनाउने हो काम पनि गर्न दिने हो काम गर्न सक्दैन चाहिँ एउटा अधिवेशन बोलाएर फालिदिने हो त्यो खालको सिस्टममा जाँदाखेरि पार्टी चल्छ भन्ने हो अर्को यो उमेरको कुरा रहँदाखेरि अङ्ग्रेजीमा त त्यसलाई एज भयो उमेरलाई एज होइन एजिलिटी भनेको सक्रियता होइन एजिलिटी भनेको कति डाइनामिक कति सोच्न सक्छ डिसिसन मेकिङमा कति गर्न सक्छ त्यो कुरा हो यहाँ तपाईँको चाहिँ कुनै एउटा कुरा हाम्रो युवा साथीहरूले के बिर्सिनुहुन्छ भनेदेखि जुन बेला हाम्रो शेरबहादुरजी आदि इत्यादि मन्त्री प्रधानमन्त्री भए उनीहरू चाहिँ 40-45 त्यो पनि युवै थिए होइन अब ती युवा हुँदाखेरि चलाएको पनि हेऱ्यौँ हामीहरूले भन्दाखेरि अहिलेको युवाहरूको चाहिँ चलाइ पनि अब नेभिसङ्घ मार्फत विभिन्न मार्फत पनि हामीले हेरिराखेका छौँ देखि कुनै एउटा खासै उमेरको ग्रुप आएर मात्रै चल्छ भन्ने होइन कि यो त एउटा समाज कस्तो बन्नु छ समाजले कसरी हेर्छ अनि चाहिँ युवाहरूलाई कसरी हेर्छ अलिकति प्रौढहरूलाई कसरी हेर्छ अलिकति कपाल फुलेको मान्छेलाई कुन दृष्टिकोणले हेर्छ अनि एउटा पुरा पुस्तालाई बाहिर राखेर अनि हामी मात्रै चलाउँछौँ भन्दाखेरि त कतिको चल्छ त्यो पनि एउटा कुरा छ भनेदेखि तपाईँले हेर्नुहोस् अहिले 92-94 वर्षको मानिस उहाँ होइन महाथिर अहिले केही नलागेर बङ्गलादेशमा चाहिँ शेख हसिना अलिक बढी चाहिँ उनी पनि अधिनायकवाद भइन् बढी भेलिन् प्रतिपक्षलाई त झन् अब उनलाई बेगम खालिदा त जेलै हालेको छ भन्दाखेरि त्यहाँ उनले चाचा काका भनिरहेको मानिस चाहिँ मुजिबुर रहमानसँगै लडेका 84 वर्षीय कमल हुसैनलाई जबरजस्ती तिमी आइदेऊ चुनाव लड भनेर उनले चुनावमा भिडिरहेछन् यतिखेर अक्सफोर्ड एजुकेटेड चाहिँ कानुनविदलाई अहिले उनले आफैले काका भनेको मान्छेलाई उनको चाहिँ विरुद्धमा उठाएर लगिरहेको छ 84-85 वर्षको मान्छेहरू अनि अरू थुप्रो देशमा छन् कहीँ यङ पनि छन् 32-35 वर्षको जेसिन्डा भन्ने न्युजिल्यान्डको भन्दाखेरि अब बाहिर विदेशमा के छ भन्ने कुरा होइन कि हाम्रो समाज के हेर्छ समाज कसरी बनेको छ अनि एउटा अनि फेरि तपाईँ 70 वर्षको मान्छेलाई भोट हाल्न दिनुहुन्छ उसको भोट चाहिएको छ तपाईँलाई पार्टी पनि चाहिएको छ अनि एउटा भोट हाल्ने मान्छे चाहिँ ऊ चाहिँ काम पनि गर्न सक्छ भनेदेखि तिमी भोट मात्रै हालेर चुप आएर बसिराख भन्ने कि होइन तिमी काम गर्न सक्छौ भने आऊ पनि भन्ने हो त्यही कारण भोट हाल्न भोट चाहिँ चाहिने अनि उठ्दाखेरि पनि दलमा संसदमा पनि चाहिने भोट उसको अनि त्यो 70 वर्षको नेपाली काङ्ग्रेसको खाँटी सक्रिय कार्यकर्ताको भोट चाहिने माथि सभापति चुनाउनलाई महाधिवेशन प्रतिनिधि चुन्नको लागि अनि उसलाई चाहिँ तिमी अब 70 वर्षको मान्छे भोट मात्रै हामीलाई हाल भने कि तिमी काम गर्न सक्छौ भनेदेखि काम गर्न तिमीसँग अनुभव पनि छ भने त्यही कारण यो उमेरको कुराहरू बडो कन्फ्युजिङ कुराहरू अब केही साथीहरूले एउटा इस्यु हो अब एउटा लिएर गइदियो भनेदेखि मलाई लाग्छ अब नयाँले बढी इनर्जी घुमघाम गर्न सक्छन् कि भन्ने होला तर अब त्यो के भनेदेखि नेपाली समाजको संरचनामा हाम्रो पार्टीको जुन एउटा चाहिँ संरचनामा 15 लाख जुन हाम्रो साधारण र क्रियाशील सदस्य गरेर छन् त्यसमा झनै 40% 50% चाहिँ साडी कटेकै साथीहरू हुनुहुन्छ अब त्यो सबैलाई माइनस गर्ने कुरामा मलाई लाग्छ त्यति राम्रो त्यो लजिक हो जस्तो मलाई लाग्दैन तर के भनेदेखि अब समग्रमा यी सबै हाम्रो युवा पुरानो अलिकति साडी कटेका मान्छेहरूको पनि अनुभवलाई लिएर उनीहरूको चाहिँ प्रभाव छ समाजमा प्रभाव छ भनेदेखि त्यसलाई पनि क्यास गर्दै अनि युवाको जोस जाँगर सक्रियता लाई पनि लिएर हामीले चाहिँ अगाडि बढ्ने हो एउटा युवा पुस्तालाई पनि अगाडि बढाउनै पर्छ उहाँहरू अग्रपङ्क्तिमा आउनै पर्छ
नेतृत्वको बिस्तारै कमीको रूपमा भोलिका दिनहरूमा सभापति या नेतृत्व हाँक्नको लागि राष्ट्रकै नेतृत्व हाँक्नको लागि उहाँहरू तयार पनि पार्नुपर्छ हामीले। तर के छ भनेदेखि चाहिँ बिस्तारै हामीले सबै मिलेर आवश्यक पऱ्यो भनेदेखि उहाँहरूलाई अग्रणी स्थानमा ल्याउन सक्नुपर्छ। यदि हाँक्ने नै सक्ने खालको क्षमता छ भने त्यो त अब फेरि निर्वाचनमा जाने हो, निर्वाचनमा आउने कुरा कसैले ल्याएर थुपारेर ल तिमी युवराज धिराज हौ भनेर चाहिँ ल्याएर राजा बनाउने कुरा त भएन। यी सबै कुराहरू के छ भनेदेखि व्यवहारिक राजनीति हुन्। तर हामीले अलिकति लोकप्रियताको लागि मात्रै चाहिँ हाम्रा मुद्दाहरू आउनु हुँदैन, व्यवहारिक कति छन् भन्ने कुरा हेर्नुपर्छ। डाक्टर साहब, म 3वटा विषय एकैसँग म जोडेर, किनभने यो नजोड्दाखेरि फेरि अन्यत्र हामी मोडिन्छौँ भन्ने मलाई लाग्यो। यहाँले भारतको उदाहरण दिनुभयो, त जनता चाहिँ निरन्तर परिवर्तन चाहन्छन्, त्यसले राम्रो काम गरेको छ भने पनि भन्ने उदाहरणको रूपमा भारतको हालै प्रदेशमा सम्पन्न भएको निर्वाचन, मध्य प्रदेश, राजस्थान, छत्तीसगढ लगायतका कतिपय ठाउँमा जुन उहाँको उचाइ छ, अर्थात् नरेन्द्र मोदीको उचाइ छ, राहुल गान्धी नथिङ उहाँको तुलनामा, भूमिकाको हिसाबले, सबै हिसाबले, शिक्षाको अर्थात् सोसाइटीले एप्रिसिएट गर्ने हिसाबले। तर मध्य प्रदेशमा 15 वर्ष एउटाको राज चल्यो, बिजेपी अर्थात् कमजोर देखियो, त्यहाँ काङ्ग्रेसको जबरजस्त उदय भयो। राजस्थानमा पनि 5 वर्ष, मलाई लाग्छ त्यो धेरै लामो समय होइन, तर त्यहाँ पनि चेन्ज आयो। त नेपालको सन्दर्भको कुरा गर्दा यो जुन परिवर्तनको जुन उ छ नि, जुन ढङ्गले संसारमा यो जनताको चाहना, राम्रो काम गर्दा गर्दै पनि अलिकति भोट चाहिँ परिवर्तनको पक्षमा जाँदो रहेछ। कतै यो डेमोक्रेटिक जुन हामी सिस्टम जुन खालको अभ्यास गरिरहेका छौँ, यो हाम्रो जस्तो देशहरू र यो अलिकति कमजोर गरिब देशहरू भन्छ नि, यो सिस्टमै अलिकति यसले जनता र मुलुकको लागि केही दिन सक्दैन कि यसको बारेमा रिथिङ गर्ने अवस्थातर्फ विश्व उन्मुख हुने प्रयास गरिरहेको कि भनेर संसारका विभिन्न देशहरूको डोनाल्ड ट्रम्पको उदाहरण दिन्छन्, भ्लादिमिर पुटिनको पनि उदाहरण दिन्छन्। त्यस्तै अब अहिले फ्रान्सकै कुरा गर्दा पनि म्याक्रोन पनि खास केही भूमिका होइन, तर आयो, तर असन्तुष्टि यति चाँडो एकदम फास्ट ग्रो भइरहेछ। यी समग्रमा हेर्दा बेलायतमा पनि स्थिरता छैन, ब्रेक्जिट पछिको अघिको कुरा गर्दा पनि यो समग्र एक पार्टी हो। दोस्रो पार्ट भनिन्छ नि, शेरको अर्थात् सिंहको शिकार गर्नलाई हात्तीमा सवार हुनुपर्छ। तर काङ्ग्रेसको जो नेतृत्वको कुरा गर्दा कम्युनिस्ट यति बलवान भएर आए, यति ठुलो तागतको रूपमा उनीहरू उदय भएको छ। त त्यो त्यस्तै हात्तीमा सवार हुने नेतृत्वको कुरा गर्छन् मानिस। काङ्ग्रेसमा के कसरी सम्भव छ र आगामी दिनमा काङ्ग्रेस कसरी प्रस्तुत हुन्छ, किनभने सबल प्रतिपक्षको भूमिका, सशक्त प्रतिरोध र सशक्त विरोधमा काङ्ग्रेस खरो ढङ्गले उभिन सकेन भनेर आलोचना भयो। यो 3वटा विषयलाई मैले उठान गरेँ डाक्टर साहब। एकदम मैले फेरि धन्यवाद दिन चाहन्छु। अघि नै सुरुमा यहाँले एउटा स्थिर सरकारको बारेमा हामी कुराहरू चाहिँ भन्नुभयो, त्यहाँ मलाई खड्किरहेको थियो दिमागमा, म कुनै बेला यो ल्याउँछु भनेर। अहिले बडो जबरजस्त तरिकाले ल्याइदिनु भयो, यहाँलाई पुनः धन्यवाद छ। यो मैले पनि अब कुनै तरिकाले भन्छु नै भनेको थिएँ। त्यो के हो भनेदेखि यहाँले बडो राम्रोसँग भनिदिनु भयो। अहिले एउटा ट्रेन्ड के छ भनेदेखि यो स्थिरताको सरकार, कुनै पनि सरकारको स्थिरता, यो एकदमै यसले जनता एकदमै चाँडो डेलिभरी खोज्छ। त्यसैले यो डेमागगहरू, पपुलिस्टहरूको राइज हुनु कारण त्यही हो। थप्पडी मार्ने, भाषण गर्ने, मान्छेलाई उचालिदिने त्यो व्यक्तिहरू चाँडै सरकारमा पनि आएका छन् र चाँडै पतन पनि भएका छन्। र अहिलेको होल ट्रेन्ड के छ भनेदेखि चाहिँ सरकार अब यदि चाँडो चाहिँ चेन्ज हुन्छ विश्वमा, यहाँले हेरिराख्नु होला कि यो अहिलेको यो सूचना प्रविधि अनि त्यस्तै गरेर चाहिँ एकदमै जनताको आकाङ्क्षा, फेरि जनता राजनीतिसँग जोडिएको अवस्था छ, जनता र सरकार एकदमै जोडिएको अवस्था छ। जनतालाई चाहिँ सरकारले जोडेको छ, भाषण मार्फत, उत्ताउला नारा मार्फत आशालाई एकदम आकाशिदिएको छ। त त्यसले गर्दाखेरि उसले तुरुन्त डेलिभरी खोज्छ र डेलिभरी नहुँदाखेरि चाहिँ कि चाहिँ अब एकदमै अर्को बाटोतिर लाग्छ। राइट विङ जस्तो अहिले ब्राजिलमा त ऊ चाहिँ पुरा क्याथोलिक, ऊ पुरा धर्म कट्टरपन्थी जस्तै भने पनि हुन्छ। चाहिँ अहिले जुन एउटा राष्ट्रपति निर्वाचन भएको छ, त्यहाँ पनि अब यो राष्ट्रपतिमाथि आरोप लगाएर, भ्रष्टाचारको आरोप लगाएर अस्थिरता निम्त्यो र अहिले चाहिँ एउटा जुन सरकार निर्वाचित भएको छ भर्खरै, ऊ एकदमै धर्ममा विश्वास गर्ने, धर्मलाई नै लिएर चाहिँ धन्यवाद पनि पहिला ईश्वरलाई दियो, चर्चमा गयो, पूजाआजा गर्यो परिवारसहितै। भन्दाखेरि त्यो खालको ट्रेनमा एकातिर गइरहेको छ, अर्कोतिर राइट विङ ट्रेनहरू र अर्कोतिर एकदमै अधिनायकवादी ट्रेनहरू, जस्तो इटाली ठाउँ ठाउँमा पाकिरहेको छ त्यो अवस्था। जर्मनीको भित्रभित्रै त्यो नाराहरू आइरहेका छन्।
अनि हङ्गरी र पोल्यान्ड त करिब त्यतिर त्यो बाटोमा गइ नै सके। अब अहिले चाहिँ डेनमार्क र चाहिँ यतिर हल्यान्डमा पनि भित्रभित्रै त्यो कुसमुख भएर आइरहेको छ र नेक्स्ट निर्वाचनमा चाहिँ त्यो खालको ट्रेन आउला कि भनेर डराइरहेको छ। अस्ति भर्खर मात्रैमा हाम्रो नेपाली कङ्ग्रेसको र अनि सोसल डेमोक्रेसी एसियामा को एउटा संयुक्त मिटिङ भएको थियो, कार्यक्रम भएको थियो। त्यसमा डेनिस प्रतिनिधि आएका थिए, मैले पनि त्यहाँ बोलेको थिएँ। भन्दाखेरि त्यो देखिन्छ। अनि यहाँले इमानुएल म्याक्रोनको कुरा गर्नुभयो, त्यो पनि बडो राम्रो कुरा। ऊ चाहिँ जब ऊ निर्वाचित भयो यो लोकप्रियताको कसीमा ऊ सबभन्दा माथि थियो पहिलाको राष्ट्रपति भन्दा। 1 साल 2 साल नबित्दै अब अहिले एकदमै अस्ति आन्दोलन गरेर एउटा मान्छे पनि मर्यो। अब उसले बाध्य भएर चाहिँ तेलको मूल्यमा पनि ट्याक्स सबै फिर्ता लियो, के गर्यो सबै कुरा गरेर अब उसको लोकप्रियता 1 वर्षमा डमाडोल भएर आइरहेछ। त्यसकारण त्यो चाहिँ नेपाल इन्डियामा पनि देखा पर्यो। र भोलिको सरकार जो हुन्छ त्यो कांग्रेसकै सरकार बनिहाल्यो भने त्यो पनि 5 वर्ष खाला भन्ने देखिँदैन। अझ बढी फास्ट यो एकदमै बडो फास्ट चेन्जिङ तपाईँको चाहिँ वेभहरू लहरहरू आइरहेको छ क्या डेमोक्रेटिक लहर यसले गर्दा कहाँ एउटा फेरि एउटा क्राइसिस आउँछ समग्रमा कहाँ लगेर ठोकिन्छ भन्न सकिँदैन। नेपालमा पनि त्यही हो। नेपालमा चाहिँ सुरुमा यो सरकार गठन हुँदाखेरि चाहिँ ओली प्रधानमन्त्री ओलीजी र उहाँका सहयोगीहरूले नीति र कार्यक्रममा बोल्दाखेरि भन्ने कार्यक्रममा अब हाम्रो चाहिँ पुरा 2/3 सरकार बनेको छ, स्थिर सरकार अब राजनीतिक स्थायित्व आउँछ, अब त्यसबाट चाहिँ के समृद्धि र सुखी नेपाल खुसी नेपाल के भनेर आउँछ भनेर बडो लम्बातान भाषण गरिराखेको थिएँ। मैले पनि त्यहाँ सदनमा बोल्ने क्रममा मैले त्यही बेला भनेको थिएँ कि हेर्नुहोस् यो स्थिरता भनेको चाहिँ 2/3बाट आउँदैन। स्थिरता भनेको राजनीतिक स्थायित्वबाट आउँछ। राजनीतिक स्थायित्वको एउटा उपज भनेको स्थिर सरकार हो। राजनीतिक स्थायित्व पनि फेरि तपाईँले चुनाव गराएर मात्रै हुँदैन, 2/3 आएर पनि स्थायित्व हुँदैन। स्थायित्व हुनको लागि के राजनीतिक ब्यालेन्स सन्तुलन, यहाँ विभिन्न शक्तिहरूको बिचमा सन्तुलन भएन भने त्यहाँ पनि भताभङ्ग हुन्छ। अर्को के आर्थिक सन्तुलन, आर्थिक रूपमा चाहिँ धरायसी भयो भने ग्रिस र तपाईँको चाहिँ उसको जस्तो हुन्छ, अन्य देशको जस्तो हुन्छ, के अरे अहिलेको भेनेजुएलाको जस्तो हालत हुन्छ। अनि धार्मिक र सांस्कृतिक सन्तुलन, यहाँ कुनै पनि एउटा चाहिँ धर्मको सम्बन्धीमा चाहिँ कहीँ क्राइसिस आइदियो, एउटा चाहिँ सम्प्रदायले अर्को सम्प्रदायलाई गाली गर्न थाल्यो, उताउलो कामहरू भयो भनेदेखि त्यसले पनि विध्वंसी ल्याउँछ र त्यहाँ पनि सरकार जान्छ। अनि त्यस्तै गरेर चाहिँ परराष्ट्र सम्बन्धीको सन्तुलन, विदेश नीति सम्बन्धी सम्बन्ध, यो समग्र सन्तुलनको म्याक्रो बृहत्तर सन्तुलन कायम भयो भनेदेखि त्यसले मात्रै स्थिरता दिन्छ। नभए बिपी कोइराला त अहिले खड्गप्रसादको कुनै तुलनै हुँदैन बिपीसँग। त्यो अन्तर्राष्ट्रिय हाइट, उहाँको दूरदर्शिता होइन, त्यो सब कुराहरू त्यही पनि 1.5 वर्षमा त गयो त्यो सरकार भन्दाखेरि विभिन्न फेरि हाम्रो के भनेदेखि एउटा भू राजनीति र चाहिँ विभिन्न फ्याक्टरले चाहिँ यहाँ खेलिरहेको हुन्छ। र अहिले कहाँ गरे पनि देखिहाल्नुभयो फेरि उन्माद 2/3 छ भने बित्तिकै अब चाहिँ जुन खालको अभिव्यक्तिहरू एउटा उत्ताउलो अभिव्यक्ति प्रधानमन्त्रीले दिएर हिँडिराख्नु भएको छ। अब एकदम चाहिने नचाहिने कुराहरू तल्लो स्तरमा गाली गलौजदेखि लिएर काङ्ग्रेसलाई गाली गर्नेदेखि लिएर अब हुँदा एउटा कमन सेन्स पनि नभइकन एउटा चाहिँ यो एउटा कुनै धर्मबाट गाइडेड हो कि होइन भनेर चाहिँ एसिया पेसिफिकको तथाकथित एउटा चाहिँ समिट गराएर अनि कहाँको एउटा माता बोलाएर चाहिँ पुरा पशुपतिनाथको पछाडि धेरै टाढा पनि होइन चाहिँ पुरा चाहिँ के होली वाइन छर्किदिएर अनि पुरा चाहिँ सबैलाई एउटा धर्ममा आबद्ध गर्ने खालको जुन क्रियाकलापमा प्रधानमन्त्री आफै सरेक हुनुभयो र उहाँका चाहिँ कतिपय मित्रहरूले आशीर्वाद प्राप्त गर्नुभयो र जुन व्यक्ति त्यसको पछाडि छ पृष्ठभूमिमा उसको पृष्ठभूमि हेरे हुन्छ चाहिँ कोरियामा तथा हाम्रो चाहिँ दक्षिण कोरियामा तत्कालीन हाम्रो राजदूतहरूलाई सोधै हुन्छ त्यहाँ केही कस्तो कामहरू भयो भनेर। देखन यस्तो खालको पैसामै मात्रै आफूलाई पुरा बिक्री गर्ने अनि राज्यलाई चाहिँ धरोटीमा राख्ने खालका कामहरू जुन अहिले भइरहेछन् यी सबै के भनेदेखि अस्थिरताका चाहिँ सङ्केतहरू हुन्। त्यसैले यसको व्यवस्थापन गर्न अब सक्दैन नि सरकारले। र यहाँले भन्नुभयो बलवान यो एउटा अन्तिम एक्सपेरिमेन्ट पनि हुनसक्छ नेपालमा। यो सधैँभरि यही तरिकाले जाँदैन कि यो अब जसरी चाहिँ 7 सालदेखिको कमिसनले उठाएका त्यसपछि आएर 18 सालमा उठाएका त्यहाँबाट चाहिँ 28, 29, 30 सालतिर नक्सलवादीको चाहिँ कानुन सन्याल र चाहिँ अर्को चारु मजुमदारसँग चाहिँ गाइडेड भएर चाहिँ यो खड्गप्रसाद ओलीजी लगायतका मान्छेहरू जो चाहिँ एउटा एक प्रकारले चाहिँ हिंसात्मक विद्रोह भनेर लागे, एक दुईवटा चाहिँ जमिनदारको टाउको पनि काटेर हिँडे होइन। अनि त्यो सबैको रहल पहलबाट आएको यो माओवादीको एउटा क्रान्ति थियो। त्यो यत्तिकै उभार आएको होइन कि त्यो सबै त्यहाँले ओसार्दै लगेर लान्छ नि सानो थोपा कता मिलाएर अनि अन्त्यमा एउटा चाहिँ भुइँचालो आए जस्तै त्यो प्लेटहरू ठोकेर गरे जस्तै त्यो बेलादेखिको एउटा क्रान्तिको एउटा उभार आएर प्रकट भएको माओवादीमा त्यो पनि के भनेदेखि अन्तर्राष्ट्रियहरूको चाहिँ खेल मैदानमा
चाहिँ हुर्केको यो चाहिँ त्यो क्रान्ति थियो त्यो भन्दाखेरि अनि अब यो पनि अब त्यसरी अहिले बाँकी रहेको एउटा अन्तिम दुईवटा मिल्दाखेरि बनेको छ जनता एक प्रकारले कम्युनिस्ट भन्दा पनि अब दुईवटा ठुला पार्टी मिलिहाले चाहिँ धेरै ठुल्ठुला आकाङ्क्षा अब घरमै खाना ल्याइदिनेदेखि लिएर के मात्रै भनिएन चुल्हामा चाहिँ होइन अब पाइप पनि नचाहिने सिधै पानी आउने घरमा अनि चाहिँ देखि लिएर पानी जहाज र यहीँबाट चाहिँ सरर जान पाइने अब आदि इत्यादि अनेक खालका ठुल्ठुला रेल कुदिहाल्ने सपना देखाएर जनतालाई रहन भुलमा र अहिले पनि अधिकांश हाम्रो जनताहरू के भन्दाखेरि सोझा हुनुहुन्छ इमान्दार हुनुहुन्छ विश्वास गरिहाल्नुहुन्छ त्यो विश्वास उहाँहरूले चाहिँ किन्नुभयो होइन गलत तरिकाबाट लिनुभयो त त्यो अब चाहिँ के भन्दाखेरि त्यो एउटा विस्फोट भएर किनकि त्यो यति महत्त्वकांक्षा जनताको उठाइदिएको छ कि त्यसको ठिक तपाईँको चाहिँ काउन्टर प्रोडक्टिभ भएर एउटा विस्फोट भएर यो अन्तिम प्रयोग पनि हुनसक्छ कम्युनिस्टको नेपालमा त्यसकारण हामी कुनै उत्ताउलो मार्क्स लेनिनका ठुल्ठुला फुटा बोकेर हिँडेको पनि होइनौँ माओलाई चाहिँ को पुरा सिद्धान्त बोकेर चबाएर निलेर पढेर धुरुक चाहिँ पुरा चाहिँ तयार भएर आएको पनि होइनौँ हामी यही मलजोलमा यही जनताबाट आएको र चाहिँ लोकतन्त्र भनेको एउटा विश्वव्यापी दर्शनलाई लिएर हिँडेको पार्टी भएको हुनाले हाम्रो कुनै उत्ताउलो नारा पनि हुँदैनन् हामी जिम्मेवार सबै जाति वर्ग पहाड तराई मधेस हिमाल सबै जनताहरूलाई लिएर हिँड्नुपर्छ उहाँहरूको जनजीविकाका मुद्दाहरूलाई प्रयास गर्नुपर्छ चाहिँ गरिब र धनीको बीचको खाडल पर्नु हुँदैन सामाजिक न्याय र आर्थिक समानतामा हाम्रो चाहिँ कार्यक्रम अगाडि बढ्नुपर्छ भनेर हिँडेको पार्टी भएकोले हामी उत्ताउलो हुँदैनौँ यो देशप्रतिको हाम्रो जिम्मेवारी छ र अन्तिममा हेर्ने भनेको जनताले फेरि नेपाली कङ्ग्रेसलाई नै हो त्यसकारण यो जुन अहिले फास्ट एउटा ट्रेनमा गइरहेछ चाहिँ सरकारको अस्तित्व विश्वभरि नै र उग्रवादतिर जानलाई बाध्य भएको छ यहाँ पनि भोलि के गरेर यो 5 वर्ष नपुगिकन बिचमै यो चाहिँ यो विस्फोट भइदियो केही गरी यो सरकार भन्दाखेरि त्यो सम्भावना कतिको त्यो सम्भावना छ नेपालमा त्यो सम्भावना नभएको होइन त्यो आन्तरिक छ कि बाह्य यो दुईटाको मिश्रणबाट जब काङ्ग्रेस चाहिँ के गर्छ अब चाहिँ तत्काल के गर्छ र त्यस्तो अवस्थामा काङ्ग्रेसको रोल के होइन त्यो अवस्थामा त्यसको एउटा शान्तिपूर्ण परिवर्तन किनकि डेमोक्रेसीको एउटा सुन्दर पक्ष के हो भनेदेखि चाहिँ निर्वाचन मार्फत चाहिँ एउटा शान्तिपूर्ण तरिकाको सत्ता हस्तान्तरण पावर ट्रान्सफर चाहिँ बडो पिसफुल तरिकाले चाहिँ गर्ने नै सबभन्दा सुन्दर अर्को पक्ष हो लोकतन्त्रको त्यसकारण हामी एउटा लोकतन्त्रको वादी भएकोले लोकतन्त्रको हिमायती भएकोले लोकतन्त्रको लागि यो देशमा ल्याउनको लागि पटक अनेक खालका सङ्घर्ष त्याग बलिदान गरेको हुनाले र हाम्रो तुलनामा मलाई लाग्छ अन्य पार्टीको लोकतन्त्रको लागि चाहिँ योगदान अब रिसाउलान् या खुसी होलान् म भन्न सक्दिनँ तर के भनेदेखि हाम्रो चाहिँ अतुलनीय छ भन्दा पनि हुन्छ 7 सालदेखि अहिलेसम्म पनि त्यसकारण हाम्रो भूमिका भनेको यस्तो बेलामा चाहिँ यो सरकार अचानक जानु पनि हुँदैन भन्ने पनि हो हाम्रो एउटा पिसफुल ट्रान्सफर हुनुपर्छ विस्फोट हुने बित्तिकै यहाँ अनेक खालका चाहिँ शक्तिहरू चाहिँ छन् ती शक्तिहरूले मौका छोप्छन् त्यो भनेको लोकतन्त्र पनि धरापमा हुनु हो नेपाली कङ्ग्रेस पनि कमजोर हुनु हो त्यसकारण हामी एउटा जिम्मेवार प्रतिपक्ष भएको नाताले हामीले के भन्दाखेरि एउटा वाचडगको नाताले पनि यो सरकार आफ्नो काम गरोस् राम्रोसँग काम गरोस् र यसका नराम्रो कामहरू लिएर हामी जनतामा जाने हो तर हामी एकदम चाँडै यो गिरिहालोस् पतन भइहालोस् चाहिँ विस्फोट भएर खत्तम भइहालोस् भन्ने पनि हामी चाहँदैनौँ किनकि त्यसले फेरि एउटा ठुलो भोइड एउटा रिक्तता चाहिँ स्थापना गर्छ र त्यसमा खेल्ने विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति हुन्छन् र फेरि हामीलाई पनि एउटा साइड लाइनमा राखिदिएर कुनै अर्को शक्ति अगाडि आउन सक्ने खालको खतरा पनि हुन्छ त्यसैले हामी चाहन्छौँ यो सरकारले काम गरोस् तर के भनेदेखि चाहिँ उत्ताउलो नभइकन खोक्रा नारा नदिकन चाहिँ काम गऱ्यो भनेदेखि हामीले अहिले बिचमै तिमी हटिहाल हामी टायर पनि बाल्दैनौँ हामी हिंसात्मक विद्रोह पनि प्रोग्राम अब तत्काल काङ्ग्रेसले चाहिँ के ल्याउँछ किनभने प्रतिपक्षको भूमिका अलिक सशक्त भएन अलिक कमजोर किन मुर्झायो यो काङ्ग्रेस भन्ने विषय पनि कतिपय मानिसले उठाइरहेछन् होइन यो चाहिँ के भन्छ एउटा कसरी एकचोटि बोलिदिएपछि त्यसैले सबैलाई दोहोऱ्याउने चलन छ कि अब सुरुमा निर्वाचन भइहाल्यो यो फागुनदेखि चैत वैशाखसम्म निर्वाचन भएर राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री कसको कमिटीको भयो त्यसपछि अनि अब 3-4 महिनामै उफ्रिहाल्नु पनि कुरा थिएन हामीले सदनमा उठाउनु पनि गर्दा उठाइरहेको छौँ 10 महिना पार गर्यो अब योभन्दा अगाडि अब बर्खा थियो त्यसपछि 4बाट आयो अब हाम्रो महासमिति पनि छ अब यसपछि हामी पुनर्ऊर्जित भएर नवीकृत भएर सक्रिय भएर गतिशील भएर अहिलेका मुद्दा असुरक्षाका महिलाको हत्या र बलात्कारका कुराहरू भ्रष्टाचारका कुराहरू अनि चाहिँ कुशासनका कुराहरूदेखि लिएर अनि मूल्य वृद्धिका कुराहरू तमाम कुराहरू छन् यी कुराहरूलाई लिएर हामी सडकमा जान्छौँ तर पिसफुल शान्तिपूर्ण तरिकाले चाहिँ हामी यो सरकारको चाहिँ विरोध गर्छौँ र चाहिँ हामी एउटा वैकल्पिक चाहिँ शक्ति हुँ सरकारमा जाने भन्ने हैसियत राखेर हामी आफ्ना कार्यक्रमहरू शान्तिपूर्ण ढङ्गबाट हामी चाहिँ चलाउँछौँ विरोधका कार्यक्रमहरू हुन्छन् आन्दोलन पनि हुन्छ तर आन्दोलन के भनेदेखि त्यो पुरा
टायर बाल्ने, सडक चक्का जाम गर्ने, बन्द गर्ने हुँदैन। पिसफुल तरिकाले हामी चाहिँ यो सरकारका यी खराब ओली सरकार धेरै आत्तिनु पर्ने रहेछ, किनभने धेरै त्यो कुस्साम कुस्सा एकदम अहिले अब त्यो चाहिँ यसमा सरकारमा भर पर्छ। फेरि अब जुन बेला हाम्रो चाहिँ तरुण दलका साथीहरू, नेविसिङ साथीहरू शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दाखेरि दमन गर्यो, फेरि दमनबाट फेरि चाहिँ काउन्टर त्यसको त रियाक्सन त भइहाल्छ। कसरी चाहिँ हामी माथि प्रस्तुत हुन्छ यो सरकार, त्यसमा पनि हाम्रो चाहिँ कार्यक्रमहरू शान्तिपूर्ण हुन्छन् या हामीलाई एकदमै हिंसातिर डोराउँछ त्यो चाहिँ सरकारमै भर पर्छ। तर हाम्रो इरादा शान्तिपूर्ण तरिकाले गर्ने नै हो। म ठिक कार्यक्रमको अन्त्यमा आएँ। यो महासमितिको बैठक चलिरहेको हुनाले एकदम छोटकरीमा साहब, काङ्ग्रेसले जुन राजनीतिक लाइन लियो यो बाटो बिराएको परिणाम काङ्ग्रेस यति कमजोर भयो। त्यसकारण यो कम्युनिस्टसँगको सहयात्रा र आगामी दिनमा कुनै त्यो भ्याकुम क्रिएट भयो भने पनि कम्युनिस्टहरूलाई साथमा लिएर हिँड्ने सवालमा काङ्ग्रेसले अब त्यो मार्ग तय गर्न हुँदैन। सहयात्राको राजनीति ठ्याक्कै छोड्नुपर्छ, एउटा अलग ढङ्गले जानुपर्छ है, बरु अन्यसँग भन्ने खालको एक खाले विचार काङ्ग्रेसमा छ। डाक्टर साहब के सोच्नु? छोटकरीमा होइन, लोकतन्त्रमा खतरा आउने बित्तिकै त हामी अगाडि बढिहाल्छौँ। अब यसमा लोकतन्त्रको लागि चाहिँ जोगाउनको लागि सच्चा चाहिँ एउटा इमान्दार राजनीति गर्ने हिसाबबाट जो आउँछन् उनीहरू राम्रो तरिकाले आउलान्। तर विगतमा यहाँले भने जस्तै बिपीले कहिले पनि यो चाहिँ यो कम्युनिस्टसँगको सहयात्रा मन पराउनु भएन। चाहिँ 13-14 सालतिर हो क्या चाहिँ भद्रवाबकी आन्दोलन गर्ने सुरु गर्ने भनेर भन्नुभएको थियो। आन्दोलन पनि सुरु गर्यो, घोषणा गर्यो, फेरि कमिटीले पनि हामी नै गर्छौँ भनेर उनीहरू गर्न थालेपछि उहाँले चाहिँ फिर्ता लिनुभयो। त्यो खालको उहाँको दूरदर्शिता त्यो खालको थियो भन्दाखेरि हामीले यो पनि एउटा विगतमा गल्ती गऱ्यौँ। राजतन्त्रलाई ढाल्नको लागि दुईटै पार्टी चाहिँ मिल्नुपर्छ, बहुदल ल्याउनको लागि र अब के भनेदेखि अब हामीले बडो जिम्मेवार तरिकाले अब जुन हामीले संविधान पारित गऱ्यौँ, संविधान ल्यायौँ, त्यसमा कतिपय कुराहरू अब समसामयिक हुन्छन्, त्यो बेला हामीले ल्यायौँ। अब यदि जनताको चाहना त्यसलाई बिस्तारै परिवर्तन गर्ने हो भनेदेखि त्यो पनि हामीले चाहिँ प्रतिबिम्ब त्यसमा डराउनु पनि हुँदैन। किनकि संविधान भनेको कुनै धर्मशास्त्र त होइन। मैले पटक पटक भन्ने गर्थेँ, आजभन्दा कति वर्ष अगाडिदेखि लिएर यो गीता पनि होइन, यो महाभारत पनि होइन, यो कुरान पनि होइन, यो बाइबल पनि होइन। चाहिँ भन्दाखेरि यो त एउटा के भनेदेखि एउटा परिवर्तन हुँदै जाने डकुमेन्ट हो। हिजो हामीले जुन जुन कुराहरू ल्यायौँ, कतिपय कुराहरू कहाँबाट आए हामीलाई पनि थाहा छैन, तर पनि हामीले बोक्यौँ। अब तर के भनेदेखि हामी बोक्न बाध्य हुँदैन सधैँभरि यदि जनताको चाहना चाहिँ त्यस अनुरूप छैन। जस्तो अब अहिले संहिताकै कुराहरू आइरहेछ, अब यो असफल हुँदै गयो, हामीले चलाउनै सकेनौँ, हाम्रो अनुभव ज्ञान भएन भनेदेखि त यसलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै अन्य धर्मको बारेमा पनि छ। अब तमाम जनताले भनेको होइन यो के हो भनेर भन्नु थाल्यो भनेदेखि, तर के भनेदेखि अहिले नै त्यो समय आएको छैन भन्ने कुरा मात्रै हो। जहाँ जनताहरूले स्वीकारेका छन् त्यो एकदम हामीले त्यसलाई चलाउनु हुँदैन। जहाँ जनतामा चाहिँ आक्रोश हुन्छ, सिस्टमले डेलिभर गर्न सकेन, हाम्रो चाहिँ समाजको परिवर्तनभन्दा यी जुन हामीले ल्यायौँ ती परिवर्तन हाम्रो समाजले त्यसलाई लिन सकेन, ग्राह्य गर्न सकेन, अपच भयो भन्दाखेरि त्यो अवस्थामा त हामीले फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने नै हुन्छ। हस् डाक्टर साहब, धन्यवाद छ कार्यक्रममा। धन्यवाद छ यहाँले मलाई चाहिँ आफ्नो पार्टीका धारणा राख्नको लागि बडो महत्त्वपूर्ण समयमा बोलाइदिनु भयो। यहाँले बोलाइदिनुहुन्छ पटक पटक, मैले आफ्नो धारणा राख्ने मौका पाउँछु। पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का, नेपाली काङ्ग्रेसका नेता, उदयपुर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पार्टीका केन्द्रीय सदस्य, पूर्व मन्त्री। पछिल्लो नेपालको राष्ट्रिय राजनीति र काङ्ग्रेसको महासमिति बैठक र विश्व परिस्थितिलाई समेत केन्द्रमा राखेर कतिपय कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।